हेलो एंड नमस्ते, स्वागत छ हजुरलाई बिएससी सिएसआइटीको 8 सेमेस्टरको जिआइएस भन्ने सब्जेक्टको भिडियो सिरिजमा। तपाईँहरू हेर्दै हुनुहुन्छ आइटी एजुकेसन नेपाल र म हो आस्तिका खनाल। मैले तपाईँहरूलाई अहिले चैप्टर 2 म्याप लेयर म्याप स्केलको बारेमा आज पढाउन गइरहेको छु। मैले तपाईँहरूलाई लास्ट भिडियोमा चाहिँ म्यापको इलिमेन्टहरू पढाएको थिएँ है, जुन चाहिँ तपाईँहरूलाई जहिले पनि धेरै जस्तो सोधिरहेको हुन्छ, कहिले सर्ट नोट्समा सोध्छ, कहिले यतिकै क्वेसन एन्सर भनेर पनि सोध्छ है, जहिले पनि सोधिरहेको हुन्छ। त्यही भएर मैले तपाईँहरूलाई त्यो क्वेसन पढाइसकेँ, तपाईँहरूले बुझ्नु पनि भयो होला, मैले तपाईँहरूलाई नोट पनि दिइसकेँ। र आज चाहिँ म यो भिडियोमा तपाईँहरूलाई म्याप लेयर, वाट आर द म्याप लेयर्स भनेर इक्जाममा कहिलेकाहीँ सोधिदिन्छ, अथवा म्याप स्केल एन्ड इट्स रिप्रेजेन्टेसन भनेर इक्जाममा सोधिदिन्छ, त्यो भनेको के हो, यो कुराहरू चाहिँ आज म छोटकरीमा छोटो मिठो तरिकाले पढाउँछु है त। ल अब हामी सिधै टपिकतिर जाउँ। ल के छ त म्याप लेयर, म्याप लेयर्स भनेको के हो भनेर सोध्छ। म्यापमा म्याप लेयर भन्नाले हामीले के बुझ्नुपर्छ, कुनै पनि म्याप बनाउनको लागि हामीलाई के चाहिन्छ, कुनै पनि म्याप बनाउनको लागि हामीलाई त्यो म्याप त्यो लोकेसनको पोइन्ट, हामीलाई एउटा पोइन्टदेखि अर्को पोइन्ट यसरी पोइन्ट चाहियो होइन, यो पोइन्टमा पर्छ, यो लोकेसनमा पर्छ भनेर, यो के हो त एउटा यो के हो त, यो पनि एउटा म्याप हो। अथवा लाइन हुन्छ, यसरी जाने, यसरी यसरी जाने, अनि यहाँ जाने, अनि यहाँ यताबाट गयो भने एउटा ठाउँमा, र यहाँ यो पोइन्टबाट यसरी यसरी छिरेर यहाँ पनि यहाँ यो ठाउँमा, र यो पोइन्टबाट यसरी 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 जता जता बाटो छ यसरी पनि यो ठाउँमा, यो के हो त लाइन हो। एउटा लाइनको पनि रिप्रेजेन्टेसन हुन्छ, एउटा पोइन्टको पनि रिप्रेजेन्टेसन हुन्छ, र अब हुन्छ अर्को एरियाको रिप्रेजेन्टेसन। अब कुन एरियामा पर्छ त भन्दा यो एरियामा होइन, त्यसपछि यसरी यो एरियामा, यो एरियामा, यो के हो त एउटा रिप्रेजेन्टेसन हो। एउटा के भयो पोइन्ट भयो, एउटा के हुँदो रहेछ लाइन हुँदो रहेछ, र अर्को के हुँदो रहेछ एरिया हुँदो रहेछ। यसलाई नै के भनिन्छ हामीले म्याप लेयर भनेर भनिन्छ। यति कुरा बुझे भयो है, यहाँभन्दा धेरै कुरा केही बुझ्नु पर्दैन, यति कुरा बुझ्दा हुन्छ। अ म्याप लेयर इज जिआइएस डेटाबेस। अब जिआइएसमा हुने भनेको जियोग्राफिकल इन्फर्मेसन सिस्टम, जिआइएसमा जे पनि हुने भनेको म्यापकै कुरा हो, लोकेसनकै कुरा हो होइन। त्यो भएर म्याप लेयर भन्ने बित्तिकै यो चाहिँ के हो त जिआइएसको डेटाबेस हो। जिआइएसको डेटाहरू गएर बस्ने, जिआइएसको डेटाबेसभित्र के हुन्छ म्यापको लेयर हुन्छ, जस्तै पोइन्ट हुन्छ, लाइन हुन्छ, एरिया हुन्छ होइन, त्यति भनेको के यो, अरू केही भनेको होइन। Containing groups of point, line or area. यसलाई अब के पनि भनियो पोलिगन पनि भनेर भन्यो। यसले चाहिँ के गरेको हुन्छ रिप्रेजेन्ट गरेको हुन्छ। Features, line or area features representing a particular class. कुनै एउटा पार्टिकुलर चिजलाई रिप्रेजेन्ट गरेको हुन्छ। अर टाइप अफ रियल वर्ल्ड इन्टिटिज है, टाइप अफ रियल वर्ल्ड इन्टिटिज सच एज कस्टमर, त्यो कस्टमर कहाँ छ भन्दा ऊ त्यो पोइन्टमा छ। यो पोइन्टमा भएको के हो त त्यो कस्टमर हो, यसरी चाहिँ के हुन्छ त रिप्रेजेन्टेसन हुन्छ। सच एज कस्टमर, स्ट्रीट अर पोस्टल कोड है, स्ट्रीट पनि हुन्छ कुन एरियाको भन्दा यो एरियाको स्ट्रीट, यो लाइनबाट यसरी जाने यो ठाउँमा पुग्नको लागि, यहाँबाट यसरी यसरी जाँदा पनि पुगिन्छ। यो एउटा के भयो त रिप्रेजेन्टेसन भयो है, त्यही भएर त्यसलाई त्यो पुरैलाई के भन्छ ग्रुप अफ पोइन्ट लाइन र एरिया, यसलाई के भन्छ म्याप लेयर भनेर भन्छ। अब अ लेयर कन्टेन्स बोथ दि भिजुअल रिप्रेजेन्टेसन
यसले चाहिँ भिजुअल रिप्रेजेन्टेसन पनि प्रोभाइड गर्छ. कन्टेन्स बोथ दि भिजुअल रिप्रेजेन्टेसन अफ इच फिचर एन्ड अ लिङ्क फ्रम दि फिचर टु इच डेटाबेस एट्रिब्युट्स. है त अनि जिआइएसमा म्याप बन्ने भनेको नै के हो त यस्तै मल्टिपल लेयरहरूको कम्बिनेसनबाट बन्ने हो. त्यही भएर जिआइएसको डेटाबेस भनेर म्याप लेयरलाई भनेको हो. है मैले अगाडि पनि भनिसकेँ तपाईँहरूलाई म्याप इन अ जिआइएस आर मेड बाई कम्बाइनिङ मल्टिपल लेयर्स. यस्तै धेरै मल्टिपल लेयरहरू मिलेर के भन्छ एउटा म्याप बन्छ. त्यसलाई हामी म्याप भनेर भन्छौँ. र त्यो म्याप बन्ने भनेको केले हो त डिफ्रेन्ट म्याप लेयरले हो. जस्तै अब यसमा के छ पोइन्टहरू छ. यो के हो त पोइन्ट्स हो. है अब अर्को लेयर छ अब यो चाहिँ अर्को लेयर छ. अर्को लेयरमा के छ लाइनहरू छ मसिनो सानो यसरी यस्तो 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 गरेर चाहिँ यो के छ त लाइनहरू यसरी छ. है ल यो चाहिँ के हो त लाइन्स हो. है अब यस्तै के हुन्छ एरियाज पनि हुन्छ. यस्तै के हुन्छ एरिया पनि हुन्छ. अब एरियामा चाहिँ के हुन्छ यसरी यस्तो खालको यति एरिया होइन यति एरिया यसरी यति एरिया यस्तोरी यो पुरै एरिया यो पुरै यसरी चाहिँ के हुन्छ त एरियाको रिप्रेजेन्टेसन हुन्छ. यो के हो त एरियाज हो. अब यो सबै मिलेर के बन्छ एउटा सिङ्गल म्याप बन्छ. कस्तो खालको बन्छ त्यो पनि हामी हेरौँ है त. अब यो सबै मिलेर कस्तो खालको एरिया बन्छ यस्तो बन्छ होइन. यो एउटा के भयो त यो के हो एउटा एरिया हो. है यो चाहिँ एउटा के हो त रिप्रेजेन्टेसन गरेको भयो. है अब योभित्र यो ठाउँ के होइन यो ठाउँ के यो ठाउँ के यसरी चाहिँ के हुन्छ त डिफ्रेन्ट पोइन्टहरू हुन्छ. यो पोइन्टहरू भनेर यसरी हुन्छ होइन. अब त्यसमै के हुन्छ फेरि लाइन पनि हुन्छ यसरी यसरी गएको छ यसरी. यो चाहिँ मैले जस्ट एउटा बनाएको मात्रै हो. है ल यसरी चाहिँ के छ लाइन छ. अब यो सबै मिलेर के बनेको हो त पोइन्ट लाइन र एरिया. यो सबै तिनटै कुरा मिलेर यो के भन्यो त म्याप लेयर्स भन्यो. तपाईँहरूले इक्जाममा पनि यही लेख्नु पऱ्यो यही बनाउनु पऱ्यो. र यो भनेको नै के हो त म्याप लेयर हो जुनमा के हुँदो रहेछ एउटा पोइन्ट हुँदो रहेछ एउटा लाइन हुँदो रहेछ अर्को के हुँदो रहेछ एरिया हुँदो रहेछ. है त ल यही कुराहरू लेख्नु पऱ्यो. म्याप लेयर सकियो. अब हामी पढ्छौँ म्याप स्केल एन्ड रिप्रेजेन्टेसन. म्याप स्केल्स एन्ड रिप्रेजेन्टेसन. अब म्याप स्केल्स एन्ड रिप्रेजेन्टेसन भनेको के हो त हामीले अब जस्तै कुनै एउटा ठुलो बिल्डिङ छ होइन त्यो ठुलो बिल्डिङलाई हामीले जस्ताको तस्तै हामीले त्यसको साइज त्यसको सेप त्यसको फिचर जस्ताको तस्तै लगाएर हामीले पेपरमा म्यापमा बनाउन त सकिँदैन. सकिन्छ र सकिँदैन. हामीले कहिले पनि रियल
पिक्चरलाई रियल वर्ल्ड फिचरलाई हामीले जस्ताको तस्तै सेम बनाएर त्यसको ट्रु साइज सेप बनाएर हामीले म्यापमा उतार्न सकिँदैन. त्यही भएर हामीले रियल चिजलाई रिप्रेजेन्ट गर्नको लागि हामीले म्याप बनाउनुपर्छ. तर म्याप त के हुन्छ, एउटा पेजको मात्रै हुन्छ, सानो एउटा पेजको हुन्छ. अब यति एरियाभित्रमा हामीले चाहिँ कसरी चाहिँ त्यो चिजलाई, त्यो रियल वर्ल्ड अब्जेक्टलाई हामीले यो भित्र कसरी ल्याएर राख्ने त. अब जस्तै ठुलो एउटा के छ त, धरारा है, सपोज धरारा छ. अब यो धरारा, मैले धराराको म्याप ल्याएर मलाई यो पेपरमा गर्नु पऱ्यो, तर यो पेपरमा इनफ हुन्छ त, हुँदैन. त्यो भएर चाहिँ यस्तो कहिले पनि पोसिबल हुँदैन. त्यस कारणले हामीले के गर्छौँ, त्यसमा हामीले म्याप स्केल युज गर्छौँ. कसरी भन्दाखेरि, म्याप स्केल भनेको चाहिँ के हो भन्दा, रियल पिक्चर कस्तो देखिन्छ होइन, रियल पिक्चर कस्तो देखिन्छ र म्यापमा कहाँदेखि कहाँसम्म चाहिँ त्यो पिक्चर देखिन्छ, त्यो कुरालाई नै डिफाइन गर्ने हो म्याप स्केलमा. त्यही भएर हामीले यसलाई के भन्छौँ, इट इज द रेसियो अफ द डिस्टेन्स बिट्विन टु पोइन्ट्स अन द म्याप. कुनै पनि एउटा म्यापको चाहिँ दुईवटा पोइन्ट, यो पोइन्टदेखि यो पोइन्टसम्मको डिस्टेन्स र त्यति नै डिस्टेन्स, यति नै डिस्टेन्स केमा पनि ग्राउन्ड सर्फेसमा पनि, यो पोइन्टदेखि यो पोइन्टसम्मको डिस्टेन्स म्यापमा र यति नै डिस्टेन्स कहाँ पनि ग्राउन्ड सर्फेसमा पनि, भनेर चाहिँ हामीले के गर्छौँ, एउटा रिप्रेजेन्ट गरेर एउटा त्यो तरिकाले चाहिँ रिप्रेजेन्ट गर्छौँ. त्यसलाई हामी के भन्छौँ, म्याप स्केल भनेर भन्छौँ. अब यो कसरी पोसिबल छ त भनेर भन्नुहुन्छ. अब यो म्याप स्केल पनि के हुन्छ त, भेराइटी हुन्छ है. अब लार्ज स्केल म्यापले थोरै एरिया कभर गरेको हुन्छ भने, स्मल स्केल म्यापले चाहिँ धेरै ठुलो एरिया कभर गरेको हुन्छ क्या. अनि म्यापको स्केल बार, भर्बल एन्ड फ्र्याक्सन भनेर, फ्र्याक्सनल स्केल्स भनेर तिनवटा टाइपमा यसरी डिभाइड गरेको हुन्छ है, भर्बल र फ्र्याक्सन, बार भर्बल अनि फ्र्याक्सन. अब भर्बल भनेको कस्तो, 1 सेन्टिमिटर अन म्याप इज इक्वल टु 500 मिटर अन ग्राउन्ड. यस्तो हुन्छ, यदि तपाईँको म्यापमा चाहिँ पेपरमा 1 सेन्टिमिटर छ भने त्यो ग्राउन्ड सर्फेसमा गएर कति बन्छ, अब 500 मिटर बन्छ है. अब जस्तै तपाईँहरूलाई चाहिँ कुनै एउटा ठाउँमा 22 सेन्टिमिटरको एउटा म्याप छ, कुनै एउटा रुट है, यतातिर जाने बाटो अथवा केहीको एउटा रुट छ जुन चाहिँ कति छ, 22 सेन्टिमिटर छ. अब 22 सेन्टिमिटरको रुट छ भनेपछि त्यो चाहिँ म्यापमा छ. अब तपाईँले कति चाहिँ हिँड्नु पऱ्यो त, कति ट्राभल गर्नु पऱ्यो त ग्राउन्ड सर्फेसमा भन्दा, 22 सेन्टिमिटर, 1 सेन्टिमिटरको कति हुने भयो, 500 मिटर हुने भयो भने 22 सेन्टिमिटरको कति हुने भयो त, 11,000 मिटर. त्यसलाई हामी किलोमिटरमा लैजाँदा 11 किलोमिटर हुँदो रहेछ. यति चाहिँ तपाईँहरूले ग्राउन्ड सर्फेसमा भनेको हामीले रियल लाइफमा यति चाहिँ ट्राभल गर्नुपर्ने रहेछ. हो, यसलाई के भन्छ, म्याप स्केल भनेर भन्छ है. यही कुराहरू अब हामी लेख्छौँ है त. नेचुरल्ली इट इज इम्पोसिबल, के छ त, पोसिबल छैन, इट इज इम्पोसिबल फर रियल वर्ल्ड फिचर्स टु बी ड्रन अन द म्याप, टु बी ड्रन अन द म्याप एज लार्ज एज देयर ट्रु साइज. भनेको उनीहरूको ट्रु साइज अनुसार हामीले त्यही चिजलाई ठ्याक्कै यति नै डिस्टेन्सको छ भनेर हामीले पिक्चरमा, हामीले म्यापमा त्यसलाई बनाउन, ड्र गर्न सक्दैनौँ. त्यो के छ त, नेचुरल्ली त्यो के हो त, इम्पोसिबल कुरा हो. त्यही भएर देयर फोर इन अर्डर टु रिप्रेजेन्ट, अब हामीले रिप्रेजेन्ट गर्नको लागि, therefore in order to represent the real world, अब real world मा represent गर्नको लागि हामीले के को युज गर्छौँ, map scale को युज गर्छौँ. map are made to a specific scale, त्यसमा हामीले अब त्यसरी measure गर्छौँ. अब map scale भनेको के रहेछ, map scale is defined as, तपाईँहरूलाई
व्हाट इज म्याप स्केल भनेर एक्जाममा एकदम सोधेको हुन्छ र यसको एकदमै सजिलो डिफिनेसन तपाईँहरूले गुगलमा कतै पनि पाउनु हुँदैन है, नोटहरूमा त कुनै कुनै नोटहरूमा त छ होला तर तपाईँहरूले चाहिँ यसको एक्चुअल डिफिनेसन जुन चाहिँ एकदमै सजिलो हुन्छ होइन आफूलाई लेख्न बुझ्न, त्यो डिफिनेसन चाहिँ लगभग गुगलमा चाहिँ खोजेर पाइँदैन है। त्यही भएर नोट पनि इम्पोर्टेन्ट छ, कुरा बुझेर मात्र हुँदैन, तपाईँले नोट पनि चाहिन्छ। म्याप स्केल इज डिफाइन्ड एज द रेसियो अफ द डिस्टेन्स between two points on the map, म्यापमा भएको दुईवटा पोइन्टदेखि टु दि करेस्पोन्डिङ डिस्टेन्स अन दि ग्राउन्ड है र यसलाई के पनि भन्न सकिन्छ, इट इज द रेसियो अफ, अझै सजिलो डिफिनेसन छ, इट इज द रेसियो अफ डिस्टेन्स अफ म्याप विथ एक्चुअल डिस्टेन्स, म्यापमा भएको डिस्टेन्स र एक्चुअल डिस्टेन्स भनेको रियल लाइफमा भएको डिस्टेन्स है, विथ एक्चुअल डिस्टेन्स इन रियल लाइफ। ल यो चाहिँ के हो त, म्याप स्केलको डिफिनेसन है। अब म्याप कम इन अ भेराइटी अफ स्केल्स, अब यसको चाहिँ एकदमै धेरै भेराइटी हुन्छ स्केल्सको, लार्ज स्केल र स्मल स्केल हुन्छ। लार्ज स्केल म्यापले के गर्छ, थोरै एरिया कभर गर्छ, लार्ज स्केल म्याप कभर्स अ स्मल एरिया, यसले चाहिँ सानो एरिया कभर गर्छ तर के हुन्छ विथ ग्रेट डिटेल, भनेको थोरै एरिया कभर गर्छ तर यसले एकदमै मजाले के दिन्छ, डिटेल दिन्छ र एक्युरेसी पनि दिन्छ। भने वाइल अब स्मल स्केलमा के हुन्छ, स्मल स्केल म्याप्स कभर अ लार्ज एरिया, अब स्मल स्केलले लार्ज एरिया कभर गर्छ तर यसको के हुँदैन, इन लेस डिटेल एन्ड लेस एक्युरेसी, डिटेल थोरै हुन्छ एन्ड लेस एक्युरेसी। अब अर्को एकदमै इम्पोर्टेन्ट पोइन्ट के छ भन्दा, विदाउट अ म्याप स्केल म्याप स्केल भएन भने के हुँदैन, त्यो म्याप हुँदैन, म्याप ओन्ट बी अ म्याप, इट विल बी अ स्केच। कहिले पनि यदि म्याप स्केच छैन भने त्यो म्याप के हुँदैन, म्याप हुँदैन, त्यो जहिले पनि स्केच मात्रै हुन्छ, जस्ट एउटा ऱ्यान्डम स्केच बनाएको जस्तो मात्रै हुन्छ है। त म्याप स्केच क्यान बी एक्सप्रेस्ड एज अ भर्बल स्टेटमेन्ट as a fraction or ratio and finally as a graphic or bar scale, यसरी पनि के हुन सक्छ, represent express गर्न सकिन्छ है। अब verbal scale भनेको कस्तो हो त, verbal स्केल अघि मैले सर्टकटमा अघि मैले भनिसकेछु है, 1 centimeter अन म्याप रिप्रेजेन्ट, 1 centimeter भनेको म्यापमा 1 centimeter भनेको ग्राउन्डमा कति हुन्छ, 500 meter अन द ग्राउन्ड, यही हो भर्बल स्केल भनेको, हामीले मुखले भर्बल्ली भनेको हो क्या, इज अ भर्बल स्केल। अब यसबाट हामीले के बुझिन्छ, क्लियरली हियर अ डिस्टेन्स अफ 1 centimeter अन द म्याप करेस्पोन्ड टु 500 meter अन द अर्थ सर्फेस,
on the earth's surface. अब यदि यस्तो भएपछि के हुन्छ त सो इफ यु आर प्लानिङ सो इफ यु आर प्लानिङ अ रुट विथ अ टोटल डिस्टेन्स अफ ट्वेन्टी 22 centimeters on the map, that would imply that you will be traveling 22 centimeters into 500 meters. Okay, nai 1 centimeter ko 500 meters bhaye pachi 22 ko kati bhayo 22 into 500. वन वन जेरो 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 मिटर हुन्छ र यसलाई हामीले किलोमिटरमा लैजाँदा 11 किलोमिटर हुन्छ अन दि ग्राउन्ड सर्फेस अथवा अर्थ सर्फेस कति भयो त 11 किलोमिटर रहेछ. यो चाहिँ के हो त भर्बल स्केल. अब अर्को हुन्छ फ्र्याक्सनल स्केल अथवा यसलाई हामीले रेसियो स्केल भनेर पनि भन्छौँ है. म्याप स्केल भनेर तपाईँहरूलाई इक्जाममा जहिले सोध्छ के जहिले सोध्छ त्यो सोध्यो भने यो सबै कुराहरू लेख्नु पर्यो. ल अब फ्र्याक्सनल स्केल भनेको कस्तो हो त फ्र्याक्सनमा हुन्छ रेसियोमा हुन्छ 1:50,000 represent the map scale as mathematical ratio or fraction. यसलाई चाहिँ फ्र्याक्सन भन्ने नि भयो म्याथमेटिकल रेसियो भनेर नि भन्न सक्छ यसलाई. त्यही भएर यसको नाम के भएको दस द नेम यसको नाम त्यही भएर रेसियो स्केल अर फ्र्याक्सनल स्केल. अब यो इस्टुमा छ 1:50,000 यसलाई हामीले कसरी पनि लेख्न सकिन्छ क्यान बी रिटर्न एज 1/ यसरी फ्र्याक्सनमा पनि लेख्न सकिन्छ एज वेल है. अब यसले के भन्न खोजेको भन्दाखेरि चाहिँ it means that one unit of measurement on the map map ma cha euta unit bhaneko ke ho ta tyo 50,000 unit chai jatti nai kaad ho ta earth surface ma athwa ground ma euta unit map ma bhanu ra 50,000 युनिट ग्राउन्ड सर्फेसमा भन्नु के हो त सिमिलर हुन्छ इज इक्वल टु 500,000 अफ द सेम युनिट अन द ग्राउन्ड. अब यस्तो युनिट जे पनि हुनसक्छ सेन्टिमिटर नै हुनसक्छ मिटर फिट इन्चेस अनि अथवा फिङ्गरको लेन्थ भयो है यो जे पनि हुनसक्छ युनिट भनेपछि त्यो यो नै हो भन्ने हुँदैन. वान यदि म्यापमा 1 युनिट छ अब 1 सेन्टिमिटर भए पनि 1 मिटर भए पनि 1 फिट भए पनि 1 इन्चेस भए पनि अब त्यो चाहिँ ठ्याक्कै म्यापमा गएर कति हुन्छ 50,000 हुन्छ 50,000 मिटर. 1 मिटर हो भने 50,000 मिटर भयो 1 सेन्टिमिटर हो भने 50,000 सेन्टिमिटर भयो 1 फिट हो भने 50,000 फिट भयो 1 इन्चेस हो भने यो पनि इन्चेस भयो. जति छ यो युनिट यति नै यो पनि युनिट हुन्छ. यो चाहिँ के हो त
रेसियो स्केल भनेर भन्छौँ. सच अ युनिट, अब त्यो युनिट क्यान बी एनिथिङ, जे पनि हुन सक्छ, यही नै भन्ने छैन. तर हाम्रो भर्बल स्केलमा के थियो त, यदि सपोज 1 सेन्टिमिटर छ भने 500 मिटर ग्राउन्डमा हुन्छ, 1 सेन्टिमिटर म्यापमा छ भने 500 मिटर चाहिँ ग्राउन्डमा हुन्छ भनेर भनेको छ. तर रेसियो स्केलले के भन्छ त, जतिसुकै युनिट सेन्टिमिटर होस् कि चाहे मिटर होस् चाहे फिट होस् चाहे इन्चेस होस्, ग्राउन्डमा यदि 1 युनिट छ भने ठ्याक्कै त्यही युनिट चाहिँ के हुन्छ, 50,000 युनिट कहाँ हुन्छ त, अर्थ सर्फेसमा हुन्छ भनेको छ. तर त्यो सेम युनिट चाहिँ के हो त, जे पनि हुनसक्छ. 1 युनिटमा जे छ 50,000 युनिटमा पनि के हुन्छ, सेम हुन्छ. सच अ युनिट क्यान बी एनिथिङ सच एज सेन्टिमिटर, मिटर, फिट, इन्चेस, योर फिङ्गर लेन्थ, हाफ अ लेन्थ अफ अ पेन्सिल, एट्सेट्रा, जे पनि हुनसक्छ. अथवा हामीले के पनि भन्न सक्छौँ, अल्सो वी क्यान से द्याट एनी डिस्टेन्स अन दि म्याप इज 1/50,000 of its true value on the ground. ल यो भयो है. अब देयरफोर यदि 1 सेन्टिमिटर छ भने 1 सेन्टिमिटर अन दि म्याप इज इक्वल टु 50,000 सेन्टिमिटर अन दि ग्राउन्ड. द्याट इज 1 सेन्टिमिटर अन म्याप इज इक्वल टु 50,000 सेन्टिमिटर इन्टु 1 मिटर 100 सेन्टिमिटर, यो गर्दा कति हुन्छ 500 मिटर, यसलाई मिटरमा लगेको, अथवा यसलाई किलोमिटरमा लगिजाँदा 0.5 किलोमिटर अन दि ग्राउन्ड. यसरी चाहिँ हामीले क्यालकुलेट गर्न सक्छौँ है. अब अघि मैले जुन 22 सेन्टिमिटर रुटको लागि गरेको थिएँ, अब त्यसको लागि हेरौँ है त. एगेन अ 22 सेन्टिमिटर रुट on the map can be calculated to be equal 22 × 50,000 cm 1, 1, 1, 2, 3, 4, 5 cm हुन्छ र यसलाई किलोमिटरमा लैजाँदा यो चाहिँ अहिले मिटर भयो 11 किलोमिटर भयो. ल यसरी चाहिँ हामीले क्यालकुलेट गर्न सकिन्छ. जति छ युनिट त्यति नै युनिट के हुने भयो त, म्यापमा भएको युनिट त्यति नै अर्थ सर्फेसमा पनि हुने भयो है. यो चाहिँ के थियो त, भर्बल रेसियो स्केल. हामीले भर्बल स्केल र रेसियो स्केल पढ्यौँ. अब अर्को थर्डमा छ ग्राफिक स्केल अर बार स्केल. यो पनि त छ होइन. अब यो भनेको चाहिँ के हो त, ग्राफिक स्केल अर बार स्केल भनेको चाहिँ यो चाहिँ डिरेक्टली, यसले चाहिँ के गर्छ, डिरेक्टली जति हो ग्राउन्ड डिस्टेन्स त्यति नै देखाइदिन्छ.
This shows directly on the map the corresponding ground distance. Just say, for example, अब यसमा छ हैन यो 0 1 2 2 भयो है यसो के हो त किलोमिटर सपोज ठैक्क जति डिस्टेंस त्यति नै देखाइदिने हो क्या यो चाहिँ के हो त ग्राफिक स्केल और बार स्केल भनेर भन्छ अब मैप में सपोज 24,000 मीटर छ भने ग्राउंड में पनि के हुन्छ त 24,000 मीटर नै हुन्छ ग्राउंड में पनि ग्राउंड और अर्थ सर्फेस में पनि यति नै हुन्छ यदि 24,000 मीटर अन मैप छ भने चाहिँ इज इक्वल टू दी जति छ त्यति नै बराबर है यो चाहिँ के हो त ग्राफिक स्केल और बार स्केल ल यसरी चाहिँ के हुँदो रहेछ मैप स्केल को टाइप चाहिँ तीनटा हुँदो रहेछ हामीले तीनटै टाइपलाई राम्रोसँग बुझ्यौ अब एग्जाम में यदि मैप स्केल रिप्रेजेंटेशन भनेर सोध्यो भने यही कुराहरु लेख्नु पर्यो मैप स्केल भन्नेबित्तिकै यी कुराहरु लेख्नु परिहाल्यो के है तपाईहरुले यो कुरालाई डिस्क्राइब मजाले मिलाएर पिक्चर बनाई बनाई यसरी देखाउनु पर्यो है त ल अहिले अब हामीले यो भिडियोमा के पढ्यौ त मैप स्केल र रिप्रेजेन्टेसनको कुराहरु पढ्यौ त्यसपछि मैप लेयरको कुरा पढ्यौ म थोरै एकफेर रिभिजन गर्दिन्छु मैप लेयर भनेको के रहेछ डिफरेंट लेयरले बनेको हुन्छ हरेक कुरा है जे पनि डिफरेंट लेयरले बनेको हुन्छ अब हाम्रो ह्युमन बॉडी पनि त के छ त लेयर लेयरले बनेको छ हैन बाहिर छालाको लेयर छ अब त्यमाथि हामी कपडा लगाउँछौं कपडाको लेयर छालाको लेयर त्यहाँ भित्र पनि डिफरेंट लेयरहरु छ है हरेक कुरामा के हुन्छ लेयर लेयर हुन्छ अब हामी मेकअप गर्दा पनि हरेक डिफरेंट लेयरमा मेकअप गर्छौं नि हैन केटीहरुले पुरै धेरै मेकअप गरे के हुन्छ लेयर लेयर हुन्छ अब पहिला मोइस्चराइजर लायो त्यसपछि फाउन्डेसन क्रीम पाउडर के लगायो त्यो पनि के हुन्छ त लेयर हुन्छ त्यस्तै मैप बन्ने पनि के हुन्छ त लेयर लेयरमा बन्छ जस्तै के हुन्छ एउटा पॉइंट हुन्छ अनि के हुन्छ एरिया हुन्छ लाइन हुन्छ ये तीनटा कुराले मिलेर चाहिँ के बनेको हुन्छ मैप लेयर बनेको हुन्छ र त्यही कुरालाई नै हामीले मैप लेयर भनेर भन्छौं त्यो चाहिँ मैप लेयर भयो अब मैप स्केल भनेको हामीले नर्मल्ली चाहिँ अब जति ठूलो चीज भए पनि जति सानो चीज भए पनि त्यसलाई जस्ताको तस्तै उतार्न त हामी सक्दैनौ मैपमा हो त्यही भएर अब कुनै धेरै ठूलो कुरा हुन्छ अब कति किलोमिटर को हुन्छ अब त्यत्रो किलोमिटर त हाम्रो पेपरमा त हुँदैन नि त अब हामीले त पेपरमा त अब यति भनेको यति किलोमिटर है भनेर चाहिँ एउटा के हुनु पर्यो त एउटा लेभल जस्तो राख्नु पर्यो के त्यही हो के स्केल भनेको मैप स्केल जुन चाहिँ तीनटा किसिमको हुँदो रहेछ एउटा हुँदो रहेछ भर्बल जसमा चाहिँ 1 सेन्टिमिटर भनेको जसमा चाहिँ 1 सेन्टिमिटर भनेको मैपमा 1 सेन्टिमिटर छ भने ग्राउंड सर्फेस में कति हुने भयो त 500 मीटर चाहिँ ग्राउंड में हुने रहेछ यो चाहिँ भर्बल अब अर्को छ यो भर्बल भएपछि अर्को हामीले के पढ्यौ फ्रैक्शनल स्केल अथवा रेशियो स्केल जसमा चाहिँ 1:50,000 हुन्छ भनेको मतलब 1 मैप में 50,000 ग्राउंड सर्फेस में अब 1 मैप में भनेको कुन युनिट त सेन्टिमिटर छ भने यो पनि सेन्टिमिटर यो मिटर छ भने यो पनि मिटर यो फिट छ भने यो पनि फिट यो छ इन्चेस भने यो पनि इन्चेस जे सुकै भए पनि के हुन्छ सेम युनिट हुन्छ यो चाहिँ के हो त फ्रैक्शनल अथवा रेशियो स्केल
अब यो तो 1:50,000 छ रेसियोमा, यसलाई हामीले 1/50,000 भनेर यसरी फ्र्याक्सनमा पनि लेख्न सकिन्छ। र थर्डमा आयो ग्राफिक स्केल अथवा बार स्केल, जसले चाहिँ के गर्छ जति म्यापमा छ त्यति नै डिरेक्टली जति छ उति नै ग्राउन्ड सर्फेसमा दिन्छ, त्यसलाई चाहिँ हामी ग्राफिक स्केल भनेर भन्छौँ। र यो तिनवटा के हो त म्यापको स्केलको कुराहरू भयो है त। ल म आजको भिडियोमा चाहिँ यति नै गर्न चाहन्छु र म अर्को नेक्स्ट भिडियोमा तपाईँहरूलाई म्याप प्रोजेक्सनको बारेमा अब हामी पढ्छौँ, कोअर्डिनेटको कुराहरू र प्रोजेक्सन कतिवटा टाइपको हुन्छ त्यो कुराहरू चाहिँ म अब नेक्स्ट भिडियोमा पढाउँछु। त्यतिन्जेलसम्मको लागि म आशिका खनाल हजुरहरू सम्पूर्णबाट बिदा हुन चाहन्छु। धन्यवाद।